दर्शकहरूले पाठकहरूले त्यो आफ्नो कुराहरू पाउन छोड्नुहुन्छ, त्यो किताबलाई उहाँले तातो तावा जस्तो छोडिदिनुहुन्छ, त्यो लेखकलाई पनि बिर्सिदिनुहुन्छ। लेखक त्यही रहन्छ, किताब त्यही रहन्छ, कलाकार त्यही रहन्छ। जब कलाकारबाट चाहिँ नि या लेखकबाट दर्शकले पाठकले आफ्नो प्रतिबिम्ब देख्नुहुन्न, आफ्नो भावनाहरू देख्नुहुन्न, आफ्ना अनुभवहरू, आफ्नो आफूलाई चाहिने इन्सपिरेसनहरू, मोटिभेट देख्नुहुन्न, हिजोसम्म मानिएको व्यक्तिपछि उहाँहरूले त्यत्तिकै छोड्न पनि सक्नुहुन्छ। त्यस कारण सिर्जना भनेको त्यो हो। हामीले सिर्जना सुरुवात त हामीले आफ्नो अभिव्यक्तिका लागि गर्छौँ, आफ्ना भावनाहरू सबै चाहिँ नि एकदमै हल्का हौँ, त्यसलाई चाहिँ नि अरूको माझ पुऱ्याउँ भनेर गर्छौँ। तर ती वस्तुहरू चाहिँ नि दर्शकहरूकै परिपूर्तिहरू, पाठकहरूकै परिपूर्तिहरूको लागि गर्छौँ। र मेरो सुरुवातको दिनमा पनि त्यही नै भयो। जानेर नजानेर मैले पुस्तक किन पढेँ भने, त्यो पुस्तक पढ्दाखेरि त्यो मेरो जुन कालखण्डमा म हुन्छु, जुन कालखण्डले ल्याएको मनोविज्ञान र मनस्थितिमा म हुन्छु, त्यसैलाई सम्बोधन गर्ने, त्यसैलाई मोटिभेट गर्ने, या जुन भावनाको सञ्जालमा म फसिरह हुन्छु त्यसबाट उम्किनको लागि चाहिँ नि कुनै सिर्जनाले मद्दत गर्छ कि भनेर नै चाहिँ नि साहित्यहरू, सिर्जनाहरू, कविताहरू र सिनेमाहरूप्रति चाहिँ हामी आकर्षित हुन्छौँ। र मेरो पनि त्यही नै रह्यो। अहिले यसलाई मैले अलिकति विश्लेषण गर्न सकेँ, तर त्यो बेलामा कन्सियसली या सबकन्सियसली चाहिँ नि त्यही उद्देश्यले नै चाहिँ नि मलाई डाइरेक्ट गरेको रहेछ। त्यस कारण हरेक उमेरमा विभिन्न टाइपको, जुन बेलामा जुन किसिमको मनोविज्ञान थियो, जुन बेलामा जुन किसिमको समझ थियो, जुन बेलामा जुन किसिमको अनुभव थिए, त्यसैलाई चाहिँ प्रतिबिम्बित गर्ने पुस्तकहरू पढ्यौँ। त्यस कारण पनि हामी एउटा कालखण्डमा असाध्य महत्त्वपूर्ण लाग्ने रचना, असाध्य महत्त्वपूर्ण लाग्ने कृति अर्को कालखण्डमा गइसकेपछि त्यसले त्यति माने नराख्न पनि सक्छ, किनकि तपाईँ फेरि अर्को ठाउँमा पुगिसक्नुभयो, अर्को अनुभव बटिसक्नुभयो, अर्को विचारमा पुगिसक्नुभयो। र मेरो पुस्तकको यात्रा पनि त्यही भयो। कसैले मलाई सोध्नुहुन्छ कि तपाईँको फेभरेट बुक कुन हो या फेभरेट सिनेमा किन हो भनेर सोध्नुहुन्छ, म मेरो फेभरेट म कुनै पनि भन्नै सक्दिनँ। फेभरेट त एक टाइममा एउटा हुन्छ, अर्को टाइममा अर्को हुन्छ, किनकि म आफैलाई म भन्न सक्दिनँ कि अर्को 20 वर्षपछि म कस्तो किसिमको भावनामा गुज्रिन्छु, कस्तो किसिमको मनोविज्ञानमा गुज्रिन्छु, कस्तो किसिमको विचारहरू मेरो दिमागमा घुमिरहेको हुन्छ, र त्यसलाई सम्बोधन गर्नको लागि मलाई कस्ता किसिमका कृतिहरू चाहिन्छन्, कस्ता किसिमका चाहिने सिर्जनाहरूको आवश्यकता पर्छ, त्यसैको खोजीमा नै गरियो। हामीलाई आफैलाई थाहा हुँदैन कि हामी 10 वर्षपछि हाम्रो मनस्थिति के रहन्छ, 20 वर्षपछि के रहन्छ, त्यो समयले निर्धारित गर्छ, उमेरले निर्धारित गर्छ, र धेरै हदसम्ममा हामीले प्रयोग गर्ने टेक्नोलोजीले पनि निर्धारित गर्छ कि हामीले के गर्छौँ भनेर। पुस्तकमा मेरो साथी भन्दा पनि पुस्तक चाहिँ नि मेरो सहयात्री हो, यसलाई म साथी भन्न चाहदिनँ, किनकि साथी त एउटा भयङ्कर ठुलो कर्तव्य हो, त्यो दिगो रहनुपर्छ, त्यो निरन्तर रहनुपर्छ। तर कुनै पनि पुस्तक मेरो लागि चाहिँ नि त्यसरी एकदम जीवनकालभरि नै एकदम निरन्तर हिसाबले कन्सिस्टेन्सली चाहिँ नि मेरो जीवनको पाटो बन्ने चाहिँ नि कुनै पनि पुस्तक रहेन। त्यस कारण पुस्तक चाहिँ नि विभिन्न कालखण्डमा मेरो सहयात्री रह्यो, र अन्य पाठकहरूलाई पनि त्यही नै हो। आफ्नो इमिडिएट सराउन्डिङबाट चाहिँ नि ट्रान्सफर गरेर तपाईँले अर्को सराउन्डिङमा पुर्याइदिन्छ, अर्को परिवेशमा पुर्याइदिन्छ, र तपाईँले चाहिँ नि वाइकेरियसली प्रत्यक्ष जान नपाए पनि, प्रत्यक्ष अनुभव गर्न नपाए पनि, प्रत्यक्ष सुन्न नपाए पनि, अप्रत्यक्ष रूपमा चाहिँ तपाईँले ती सबै कुराहरूको अनुभव गर्नुहुन्छ, चाहे व्यक्तिको रचना होस्, चाहे ट्राभल लग होस्, चाहे अन्य अरू कुराहरू होस्, होइन, किनकि सबैले सबै कुरा गर्न सक्दैन। इभन सामान्य ट्राभल बुक्सहरू पनि हामी चाहेर पनि जति ठाउँमा ट्राभल गर्न चाहन्छौँ, जति ठाउँमा घुम्न चाहन्छौँ, सायद समयले, आफ्नो परिस्थितिले त्यो तपाईँलाई दिँदैन। तर त्यस्तो पुस्तक मार्फत चाहिँ नि अप्रत्यक्ष रूपमा तपाईँले त्यो अनुभव बटुल्न सक्नुहुन्छ। अरूले दिएका अनुभवहरू, अरूले डिस्क्राइब गरेका सिचुएसन्सहरू, सिनारियोहरू, अरूले पेस गरेका चित्रहरू, फोटोग्राफीहरू बाट चाहिँ अप्रत्यक्ष रूपमा त
तपाईँले ती अनुभवहरू बटाउन सक्छ। कति भावनाबाट हामी वञ्चित पनि भएर आउन सक्छौँ, आफ्नो परिस्थितिले, आफ्नो संस्कृतिले, आफ्नो रीतिरिवाजले, आफ्नो देशको कानुनले गर्दाखेरि कति भावनाहरू हामी प्रकट गर्न सक्दैनौँ। तर अर्को परिस्थितिमा, अर्को वातावरणमा बसेको मान्छेले फेरि ती भावनाहरूलाई असाध्यै प्रकट गरे पनि हामीले पढ्न पायौँ भने चाहिँ फेरि ती भावनाहरू पनि हाम्रो सामान्य उजागर हुन्छ, किनकि पुस्तकले त्यस्तो प्रभाव पार्नु सक्छ। पढेका शब्दहरूले मान्छेको विचारलाई, मान्छेको मनस्थितिलाई बदलिदिन सक्छ। शब्दको त्यो ताकत छ, त्यो व्यक्तिलाई पनि भेट्नु पर्दैन, त्यो ठाउँमा पनि जानु पर्दैन, तर अर्को व्यक्तिले अर्को ठाउँबाट लेखेका विचारहरू यदि तपाईँको समाजमा वञ्चित पनि छ, या तपाईँको परिवारमा वञ्चित छ, या तपाईँका अन्य कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो प्रयोग गर्न पाइरहनु भएको छैन, भोग्न पाइरहनु भएको छैन भने अर्कोले अर्को ठाउँमा गएर चाहिँ भोगेका कुराहरू पढेर चाहिँ तपाईँका विचारहरू बद्लिन्छन्, तपाईँका भावनाहरू बद्लिन्छन्, तपाईँका सोचाइहरू बद्लिन्छन्। त्यसले तपाईँ चाहिँ को जीवनमा एक हिसाबले कोल्टो फेर्छ। सायद त्यो पुस्तक नभइदिएको भए फेरि तपाईँ यथास्थितिमा पनि हुन सक्नुहुन्थ्यो। त्यसैले पुस्तकको यति अहम भूमिका छ, हाम्रो सोच बदल्ने भूमिका छ, हामीले अनुभव नगरेका भावनाहरू हामीभित्र उजागर गर्ने शक्ति छ। पुस्तक पढेर हामी एकदम निष्क्रिय, हामी जोस बिना भएको व्यक्तिलाई चाहिँ सक्रिय र ऊर्जनशील बनाउने शक्ति छ। र त्यो सबै कुरा खालि के को मार्फत भइरहेछ? त्यो जबरजस्ती पनि भइरहेको छैन, त्यो बन्दुकको मार्फत पनि भइरहेको छैन, त्यो कसैले आएर ठुला ठुला स्वरमा तपाईँलाई भनेको पनि छैन, खालि पुस्तकमा लेखिएका शब्दहरूको मात्रै। त्यो शब्दहरूले मात्रै तपाईँलाई त्यस्तो परिवर्तित गरिदिन चाहिने शक्ति हुन्छ, तपाईँलाई एउटा मार्ग निर्देशन दिने शक्ति हुन्छ। र त्यही कारण हो म पनि पुस्तकप्रति असाध्यै आकर्षित भएको, किनकि पुस्तकले मलाई आफ्नो प्रेजेन्टमा भएको भावनाबाट अर्को भावनामा लान्छ। मेरो चाहिँ असाध्यै भेराइटिज अफ बुक्स भयो क्या। मैले अब आजकल त त्यति पढ्दिन थिएँ, तर सुरुवातमा नोभलहरू पनि धेरै पढेँ, त्यसपछि बायोग्राफीहरू धेरै पढेँ, त्यसपछि अब अहिले अलिकति स्पिरिचुअल अपलिफ्टमेन्ट बुक्सहरू, होइन, तपाईँलाई मोटिभेट गर्ने बुक्सहरू, तपाईँलाई एउटा किसिमको चाहिँ विभिन्न मार्गनिर्देशन दिने बुक्सहरूबाट चाहिँ आकर्षित भइरहेको छु। पुस्तक भन्ने बित्तिकै त्यो तपाईँको वास्तविकताभन्दा कता न कता अलिकति बढी रोमाञ्चित र अलिकति बढी चाहिँ अतिरञ्जित हुन्छ हुन्छ। र यो जेनेरेसन त मलाई लाग्छ कि सबैभन्दा अत्याधिक भिजुअल मिडिया हेर्ने जेनेरेसन हो, जहाँ तपाईँले पुस्तकका पानाहरू पल्टाएर या विशेष पुस्तक खोज्नुभन्दा तपाईँलाई सबै भिजुअल मिडियाबाट, चाहे हिस्ट्रीका कुरा होस्, चाहे साइन्सका कुरा होस्, चाहे आर्टका कुरा होस्, चाहे इन्टरटेन्मेन्टका कुरा होस्, चाहे लिटरेचरका कुरा होस्, तपाईँले युट्युब मार्फत त्यत्तिकै आनन्दले ब्याकग्राउन्डमा म्युजिक सिजिक बजाएर तपाईँलाई इन्ट्रेस्टिङ टाइपले चाहिँ तपाईँको अटेन्सन ग्राब